हेलो अमिषा। हजुर, सन्चै हुनुहुन्छ? सन्चै। हामी पहिला बोलेको थियौँ है अस्ति नै, किन? हे न, फर्स्ट टाइम हो। तपाईँ हामी राम्रो बोलेको थिएँ कि क्या हो? होइन म अब तेरिका यार। अनि सन्चै हुनुहुन्छ? सन्चै छु। हजुर सन्चै हुनुहुन्छ? म पनि सन्चै। कताबाट हुनुहुन्छ हजुर चाहिँ? म काठमाडौँबाट। ए ठिक छ। अनि हजुर कताबाट? म त अहिले यता टिकापुरतिर छु, पश्चिम साइडतिर। ए, काठमाडौँ नै हो हजुरको घर? मेरो घर यतै हो। ए ल ठिक छ। के दिन्छ यार गिफ्टहरू? एउटा गिफ्ट ल्याइदिन्छ है हजुरको लागि। हुन्छ। हुन्छ। एउटा गिफ्ट दिनु पर्ला जस्तो लाग्यो। गाइस मलाई गिफ्ट आउँदैन है। ओ के छ त्यो उसमा? दादा कसैलाई पनि गिफ्ट दिनु आउँदैछ। सक्नु एकचोटि यार। एकैछिन है। हाम्रो फेरि यहाँ लाइभमा आउने बित्तिकै मान्छेहरूलाई होइन खाता साता लगाइदिने चलन छ है। ओके। एउटा खाता चाहिँ लगाइदिनु पर्ला जस्तो छ। ल ओम नमः शिवाय। ल हस्, धेरै धेरै धन्यवाद। रामदेव गाइस मलाई खाता लगाइदिनु भएको भएले। अब एउटा गिफ्ट पनि दिन्छु म। हस्। स्पेशल है। एकदम राम्री रे। हजुरले खाजा लगाइदिनु भएको मलाई एकदम राम्री देखियो रे। कुरै छोडिदिनु, कुरै छोडिदिनु। ला लकी के छैन होला त्यहाँभित्र? अनि लकी लकी कसरी झिक्छ हौ यो? गाइस गिफ्ट हेर्नु परेको छ, एक्साइटेड भइसक्यो म। ला यु विल लभ इट हैन? केटीहरूलाई चाहिँ मनपर्छ यस्तो कुराहरू यार। गिफ्ट त जे पनि मनपर्छ नि, सबै राम्रो हुन्छ। कति राम्री पाउँछु रे। ओ वाउ गाइस, हेर्नु त मेरो गिफ्ट कस्तो राम्रो। त्यो घोडामा दुईजना बस्दा कस्तो होला? अब सोचिरहेको छु बरमालाजहरू लिएर आउनु। होइन यो त म मजाकले लिएर आएको, दिस इज मजाक है। बट त्यो जुत्ता पनि मलाई हो? यस। हजुर खुट्टाको साइज थाहा छ? म अर्को साइज मगाइदिन्छु। हुन्छ। त्यो चाहिँ स्पेसल भनेर मान्छेहरू जो आउँछ उहाँहरूले सोचिरहेको छु। एकदम राम्रो छ, एकदम मलाई भन्ने कलर एकदम मनपर्छ। त्यही त। अनि म त फेरि अलिकति कालो कालो छु। केही भएन, मुख कालो भयो नि मन सफा भइहाल्यो नि। हस्, थ्याङ्क यू। व्हाइट कलर कप। हस्, थ्याङ्क यू। सबै व्हाइट कलर, मेरो चार्जरहरू पनि व्हाइट कलरको छ। लुगाहरू पनि प्राय व्हाइट कलरकै छ होला हजुरको। दाँत त त्यो सबैको व्हाइट कलरकै हुन्छ। ओके धेरै। अनि सबै सन्चै आरामै? सबै आरामै। त्यही त, एकदम खुसी लाग्यो होइन बोल्नु पाउँदाखेरि हजुरसँग। मलाई पनि एकदम खुसी लाग्यो। यु आर सो ब्युटिफुल, यु आर सो ब्युटिफुल। थ्याङ्क यू। त्यस्तो ऊ चाहिँ होइन कि, बट राम्रो तरिकाले भनेको यु आर सो गोर्जियस है। अनि गाह्रो पर्यो। किन गाह्रो पर्यो? होइन म त्यसरी बोल्न त्यो लजाउने खालको त्यस्तो चाहिँ होइन, तर आज चाहिँ नसक्ने नै भयो यार। ताताफ्याङै बनायो मान्छे। कोही राम्री केटी साइडमा अगाडि कोही पर्यो भने त्यस्तै नर्भस फिल हुन्छ, म बुझ्छु। She is really nice here. हस्, नलजाउनु न। होइन यो मम्मीले लाइभ हेर्दै हुन्छ। मेरो पनि मम्मीले हेर्दै हुन्छ।
साँच्चीकै साँच्चीकै लास्ट यार भाँडासाँडा धुन छ कि के हो खाना आएको लुगाहरू पनि धुन बाँकी छ मेरो कस्तो यार यति बेला कसले लुगा धुन्छ छैन होला खाना त अघि खाइसक्नु भएर भर्खर आज कस्तो राम्रो देखेको तन्नासन्ना फेरेको आफैले कुरा सर सफा एकदम गरेर राम्रो कस्तो भनेको छ्या राम्रो हुँदो रहेछ घरको काम पनि आफै गर्नु हुँदो रहेछ राम्रो हो होइन त्यो अलिकति बानी पहिलेदेखि हेबिट भएर अलिकति हुन्छ नि त अमिषा हजुर अमिषा के अरे तिमी यता बानेश्वरतिर बस्छौ होइन म यता इमाडोलतिर हो किन हजुरको नि मामा घर इमाडोल हो कि म यही इमाडोलमै छु भनेको उफ कफ नदिस्यो म कृष्ण मन्दिरनिर बस्छु भनेको इमाडोल त्यही त थाहा पाएँ म पनि कृष्ण मन्दिरदेखि अलिकति माथि अनि भेट्ने हो त अहिले त्यसो भए मिल्छ त भेट्न अहिले भेट्न त हुन्थ्यो कि तर अलि चिसो छ हौ राति बाहिरतिर ननिस्कौँ भनेर लुगा लगाएर आउने नि अनि चिया त्यो बाहिर त्यो चियाहरू खानुको लागि बेचिरहेको हुन्छ नि चिया म पकाएर ल्याउँछु त मम्मीले हेर्नु छैन म चिया म आफै पकाएर ल्याउँछु हो कि हजुर किन पकाउनु म पकाएर लिएर आउँछु म एकदम चिया लभर हो चिया धेरै खान्छु पकाउनु पनि एकदम मिठो थैट आज त यार सोचेको थिएन यस्तरी यार कति दिनपछि लाइभ आएको आज म दिन पनि आउनुहुन्छ होला कति दिनपछि होइन होइन दिन होइन मेरो 2-3 दिन ग्याप भएको थियो अलिकति बिरामी भएर के भयो अलिकति मन छटपटिरहेको जस्तो राति निन्द्रा नपर्ने खाना पनि भोग्छु आजदेखि चाहिँ राम्रो मिठो निन्द्रा हजुरलाई लप परिरहेको छ त्यही भएर त्यो गाह्रो भएको कि राति निन्द्रा नलाग्ने बोलुम लाग्यो होला त्यही भएर होइन त्यस्तो लभ शब्द होइन त्यो कहाँ थियो त्यस्तो कहिले चान्स पहिला एकचोटि थियो त्यस्तो पहिला चाहिँ अनि त्यो चान्स त्यस्तो कहिले पनि गर्न हुन्छ नि कहिले जान्दै जाने ठिकै हो मलाई पनि सोझो केटाहरू राम्रो लाग्छ धेरै नबोल्ने सोझो बोल्ने नछोड्नु न त्यस्तो भनेको होइन अलिअलि बोल्ने धेरै नबोल्ने कि अब हामी केटीहरू त एकदम गफाडी हुन्छ नि त अनि केटाहरूले चाहिँ लाइक आफ्नो कुरा सुन्दियोस् जस्तो हुन्छ कि अनि हातमा त पुरै चोट लागेको छ दाइ अमिषाको हातमा औँठी हो सुन टल्केको होला गीत गाउनु भएन मेरो लागि एउटा गीत गाइदिनु न त हुन्छ के भयो फेरि छाती दुख्यो कि क्या औँठी देखेर होइन त औँठीले अलिकति ऐठन ल म निकाल्दै छैन मेरो लागि एउटा गीत गाइदिनु न त ओ माय गॉड वाउ यार त्यस्तो मेरो लागि त औँठी चाहिँ निकाल्नु लगो त्यो पर्दैन लगाउनु होइन त मेरो इन्गेजमेन्ट औँठी होइन नि त त्यो लगाइ नि हुन्छ नलगाइ पनि हुन्छ Yes, sir. But guys, मेरो लागि गीत गाउने हुनुहुन्छ है उहाँले बी रेडी अमिषा तिमी +2 कता पढेको भन त मेरो ब्याचलर सकिसक्यो नि +2 मैले लिटिल एन्जलमा पढेको पढ्नु भएको म त लिटिल एन्जल्स पढेको नि लिटिल एन्जल्सनिर बस्छु म कि त्यही भएर अघि भर्खरसम्म इमाडोलमा हुनुहुन्थ्यो अनि लिटिल एन्जल आइसक्नु भयो अब इमाडोलतिर चाहिँ पहिलाको चाहिँ रुम थियो अहिले इमाडोलबाट निकालिदियो मलाई राति हल्ला खल्ला धेरै गर्यो भनेर ए ओके अहिले चाहिँ ठिकै छ त्यही त अन्त मलाई सबैले यहाँ भाउजू भनिरहनु भएको छ त के हो यस्तो हातमा औँठी सौठी टल्कायो अनि भनिहाल्छ नि यार ठिकै छ छैन खै अब हजुरले लगाइदिनु भयो मात्रै हो र लगाइदिनु त अब औँठी त अहिले चाहिँ अलिकति उनी भएको छ औँठी चाहिँ पछि लगाइदिनु पर्ला हस् तर एउटा क्यान्डल चाहिँ लिएर आएको छु मैले अहिले है यो काइली जेनरको बहिनी क्यान्डल जेनरबाट क्यान्डल लिएर आएको मैले जेनर उतै राखेर एन्ड यतापट्टि राख्छु
अहिले म राति आउँछु घुम्नु पर्ने छ रातितिर होस् यार कति बसिराख्नु लाइफ पनि यहाँ बेग्लै भएर जिन्दगी तनाव ततातै भइसक्यो केही छैन तनाव मान्नु हुँदैन कुन गीत सुन्छौ हजुरलाई जुन मन लाग्छ त्यही सुनाउनु न अब मलाई हेरेर कुन गीत गाम जस्तो फिल भयो हजुरलाई एउटा मिठो चाहिँ हालिदिनु पर्दा जस्तो छ हुन्छ हुन्छ मान्छेहरूले अब त्यो अहिलेको लाइफ राम्रो थियो यो भन्दा तिम्रो अङ्गालोको न्यानो स्पर्श कसरी बयान गरौँ मनमा पुतुल भएका भावनाका छर मन चाहन्छ तिम्रै आकृति सधैँ हेरिरहन पाऊँ साडी संसारका रीति तिम्रै अङ्गालोमा ल्याऊ फिरे घुमाउला सन्नानी तिम्रै यादमा ल ठिक छ अलिक उन गाउँ थ्याङ्क यू आज चाहिँ ओभर लास्ट लाएर यार गाह्रो भयो किन गाह्रो भयो होइन मम्मीले हेरिराख्नुपर्छ नि त केही हुँदैन मेरो पनि मम्मीले हेरिरहनु भएको छ झन् कुरा क्लियर हुन्छ नि त दुवैजनाको मम्मीले हेरेपछि ये लड़की कुछ करेगी यार ओके अनि ओके ठिक छ अमिषा यति बस्दो रहेछौ ललितपुरतिर म पनि ललितपुर नै बस्छु होइन अनि नाइस टक विथ यु सो फ्र्याङ्क सो नाइस सो टकेटिभ मैले हजुरलाई पहिलेदेखि फलो गर्थेँ कि यस मैले अहिले पनि फलो नै गराएको छु मलाई फलो ब्याक दिस्यो ए हुन्छ अमिषा स्योर अब तिमीसँग म पहिला बोलेको थिएँ जस्तो लाग्यो छैन बोल्नु भएको छैन फर्स्ट टाइम आज ओके एन्ड नाइस टु टक विथ यु है एकदम खुसी नाइस टु टक विथ यु के पढ्दैछौ अहिले मेरो भर्खर ब्याचलर सक्यो अब मास्टर्स के त्यस्तो देखिँदैन त मान्छे यार भर्खर बेबी फेस जस्तो छ त 11 12 मा भर्खर पढिरहेको जस्तो छ हजुर त्यस्तै भन्नुहुन्छ मलाई तर सकिसक्यो त्यही त हजुरको चाहिँ कहाँ पुग्यो स्टडी म त स्टडी गोली मारो खाइदिएको पचाइदिएको स्टडी त गइसक्यो मेरो सब अब त्यही सानो आफ्नो काम छ यता फर्निचरहरूमा काम गर्छु फर्निचर सानो काम छ अनि एकदम खुसी लाग्यो जियोस् यस्तो बोल्न पाउँदाखेरि है अनि गाइज सी इज रियली नाइस है राम्रोसँग बोल्नु हुँदो रहेछ होइन मिठो है अनि त्यही हो एन्ड ठिक छ कहिले भाग्यले जुरायो भने होइन हजुर गाह्रो भयो हजुरको मैले कमेन्ट्सहरू पनि देखेको छु हजुर के भयो अनि त्यो अहिले क्यान्डललाई के गर्ने क्यान्डल खै यो क्यान्डल म अहिले राति लिएर आउँछु टक्क तिमी खाना पकाएर लिएर त्यहाँ बसेर टक्क त्यो ट्राफिक क्यान्डल खाएर चिया खानुपर्छ क्यान्डल चिया क्यान्डल चिया त्यही त एकैछिन है AISHA अमिषा के लेखौँ अमिषा के हो अमिषा अधिकारी ADHIKA RI लेख्छौ कि वाइ लेख्छौ आई नै लेख्छु RI